see it later. जय मसी प्रियजनहरू हाम्रो आजको शनिबारको आराधना सेवामा म हजुरलाई स्वागत गर्न चाहन्छु आशा छ चा परमेश्वरको अनुग्रह र कृपाले हजुर सबै कुशलाई हुनुहुन्छ भनेर हामी वचनतर्फ जानुभन्दा अगाडि एउटा सूचना अन्त यो चाहिँ राहत वितरण सम्बन्धी अस्ति गएको शनिबार मैले सूचना दिएँ दिएको थिए कि हामीले मण्डली परिवारलाई राहत वितरण वितरण गर्दैछौँ भनेर अनि हजुरले आफ्नो जुन चाहिँ क्षेत्रको अगुवाहरूलाई आफ्नो नाम र परिवारको सङ्ख्या दिनुहोस् भनेर हामीले हजुरलाई सूचना दिएका थियौँ र कतिजनाले दिइसक्नु सक्नु भएको भा, भा, छ र यदि अझ कोही बाँकी छन् भने चाँडोभन्दा चाँडो हजुरको नाम र परिवारको सङ्ख्या चाहिँ आफ्नो स्थानीय अगुवालाई दिइहाल्नुहोस् भनेर अनुरोध गर्छु कारण हामीले चाहिँ राहत चाहिँ चाँडै नै सायद यो आउने हप्तामा चाहिँ वितरण गर्नेछौँ हुन्छ आउनुहोस् हामी आजको वचनतर्फ जाउँ र आजको वचन हामी दोस्रो इतिहासको अठार अध्यायको एकदेखि तिन पद र दोस्रो इतिहासको बिस अधयको पैँतिसदेखि सैँतिस पद होइन दुईवटा खण्ड पहिलो चाहिँ दोस्रो इतिहास अठार अध्यायको एकदेखि तिन पद र दोस्रो इतिहास बिस अध्यायको पैँतिसदेखि सैँतिस पद र पहिले म दोस्रो इतिहास अठारको एकदेखि तिन पढ्ने छु र हजुरहरूसँग आफ्नो बाइबल छ भने त्यहाँ पल्टाउन सक्नुहुन्छ र म साथसाथै साथै पढ्न मन सक्नुहुन्छ र यहाँ यसरी लेखिएको छ युहोसपात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाविक सम्बन्ध जोडे केही सालपछि तिनी सामरियामा आहाबलाई भेट गर्न गए आहावले तिनी र तिनका लाभस्करको निम्ति धेरै भेडा र गोरुहरू मारे र रा रामोथ गिलादलाई आक्रमण गर्न तिनलाई उक्साए इजरायलका राजा आहाबले यहुदाका राजा युहोसपदलाई भने रमोद गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ तिनले जवाफ दिए म तपाईँ जस्तै हुँ र मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै हुन् यस लडाइँमा म तपाईँलाई साथ दिनेछु र त्यसपछि हामी दोस्रो इतिहास विश्वदयको पैँतिसदेखि सैँतिस पद पनि पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ पछि यौद्धाका राजा योहोसोपातले इजरायलका राजा अहजिया सँग मित्रता बाँधे जो दुष्टताको दोषी थिए व्यापार गर्नलाई जहाजहरू बनाउनको निम्ति तिनले अहज्याससित सम्बन्ध राखे यी जहाजहरू एस्योन गेबेरमा बनाइसकेपछि मारेसका दोदाबाहुका छोरा एलिजरले यहसपातलाई विरुद्ध यौसपातको विरुद्धमा यो अगम्बानी कहे तपाईँले अहज्याससँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले प्रभुले तपाईँको काम निष्फल तुलाउनु हुनेछ अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाएनन् आमेन हुन्छ हामी प्रार्थना गरौँ स्वर्गीय पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति र विशेष गरी प्रभु हामी यो सेवाको निम्ति यो वचनको सेवकाइको निम्ति हामी धन्यवाद दिन्छौँ र यसलाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् म बोल्ने व्यक्ति र साथसाथै हरेक सुन्ने व्यक्तिहरूलाई पनि प्रभु अन्त हजुरको हृदयमा हजुरको मस्तिष्कमा सोचमा के छ त्यो हामीलाई प्रकट गर्नुहोस् भनेर हामी हजुरसँग बिन्ती अनुरोध गर्छौँ आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येसु क्रिस्टको उत्स अनि पवित्र नाममा आमेन हामीले यो जोहोसोफात राजाको बारेमा चाहिँ दोस्रो इतिहासको सत्रदेखि बिस अध्यायमा हामी पाउन सक्छौँ होइन दाउद र सुलमानपछि जो जोस जोसोफातको जीवनबारेमा चाहिँ यो दोस्रो इतिहासमा सबैभन्दा धेरै लेखेको कुरा चाहिँ हामी पाउन सक्छौँ है अन्त उसले आफ्नो राज्य चाहिँ एकदम असल तरिकाले सुरु गरेको चाहिँ हामी देख्छौँ होइन दोस्रो इतिहासको सत्र अध्ययको तिन र चार पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ उसबारेमा तिनी आफ्ना पिताले देखाएको उदाहरण अनुसार सुरु सुरुमा हिँडे तिनी बाल बालदेवताहरूको पछि लागेनन् तर तिनले आफ्नो पिताको परमेश्वरलाई खोजे उहाँको आज्ञाहरू पालना गरे तिनी इजरायलका चालमा चलेनन् अन्त साथसाथै हामी दोस्रो इतिहास सत्रको छमा हेऱ्यौँ भने उसले आफ्नो देशमा कति सुधारहरू पनि लिएको हामी पाउँछौँ होइन आत्मिक क्षेत्रमा परम प्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे यसबाहेक तिनले यौदाबाट डाँडाका थानहरू र असेरा देवीहरूका मूर्तिहरू हटाइदिए त्यसैले उस उसले उसको राज्यकालमा आफू मात्र प्रभुको पछि ला लागेनन् ला तर आफ्नो जनहरूलाई पनि प्रभुको पछि लाग्नको निम्ति जुन त्यो झुटो देवी देवताहरूको थानहरू चाहिँ हटाएको कुरा चाहिँ हामी पाउँदछौँ र साथसाथै दोस्रो इतिहास सत्र अध्ययको सात र नौ पदमा हामीले पढ्यौँ भने उसले चाहिँ जुन चाहिँ यौद्धाभरि अधिकृत र पुजारीहरू नियुक्ति गरेको हामी पाउँदछौँ होइन आफ्नो शासनकालको तेस्रो वर्षमा यहुदाको सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनह्याल ओबदिया जकरिया नतन्याल र मिका मिकायालाई पठाइदिए तिनीहरूसँग कोही लेबीहरू थिए अर्थात् समाया नतन्या जबदिया अस असाह्याल यो योहोनतान अदोनिहा तोबिया र तोब अदोनिहा अनि पुजारी एलिसामा एलिसामा र योहोराम परमप्रभुको व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहुदाका चारैतिर सिकाए मानिसहरूलाई सिकाउँदै तिनीहरू योधाको सबै सहरहरूमा गए होइन कति असल कुरा होइन अधिकृत र पुजारीहरूलाई लेबीहरूलाई चाहिँ जुन उसले चाहिँ होइन परमेश्वरको वचनबाट शिक्षा दिन पठाएको कुरा पनि हामी पाउँछौँ अन्त परमेश्वरले उसप्रति रुचि देखाउनु भएको कुरा चाहिँ हामी पाउँदछौँ होइन अन्त हामी दोस्रो इतिहास सत्रको पाँचमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ प्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा योधाले तिनलाई उपहारहरू चढाए किनभने धन सम्पत्ति र ख्याति साह्रै बढ्यो त्यसले धेरै आशिष चाहिँ परमेश्वरले चाहिँ जुन योसोफालाई चाहिँ होइन उसको परमेश्वरप्रतिको समर्पणको निम्ति होइन कारण आशिषहरू दिनुभएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ उसको जनहरूले चाहिँ उसलाई उपहारहरू लिएको कुरा पाउँछौँ र उसको राज्यलाई स्थिर बनाएको हामी पाउँछौँ अन्त आफ्ना जनहरू मात्र नभएर उसको शत्रुहरू होइन फिरस्तिहरू र हराबीहरूले पनि उसलाई उपहार लिएको कुरा हामी दोस्रो इतिहास सत्र अध्यायको दस र एघारमा हामी पाउँछौँ एउटाका वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यो विरुद्धमा युद्ध गरेनन् कुनै कुनै पलिस्तिनीहरूले त यो उपहारहरू र चाँदीका सौगत ल्याए अरबीहरूले पनि सात हजार सात सय भेडा र सात हजार सात सय बोकाहरू ल्याए होइन त्यसैले परमेश्वरले चाहिँ होइन युद्धको सट्टा शान्ति दिनुभयो र आफ्नो शत्रुहरूबाट पनि होइन उपहार सौगत होइन ल्याएको हामी यहाँ पाउँदछौँ र साथसाथै जुन युद्धको बेलामा परमेश्वरले चाहिँ जुन चाहिँ हिसोफातलाई चाहिँ उद्धार गरेको पनि हामी पाउँदछौँ होइन जब आहाब राजासँग मिलेर जुन उसले चाहिँ जुन युद्ध गर्दाखेरि उसलाई चाहिँ परमेश्वरले चाहिँ जुन सहायता गर्नुभएको र उद्धार गर्नुभएको हामी चाहिँ दोस्रो इतिहास अठार अध्ययको तिसदेखि बत्तिस पदमा चाहिँ हामी पाउँदछौँ चा। आरामको राजाले आफ्ना रथहरूका रा सेनापतिहरूलाई इजरायलका राजाहरू बाहेक अरू साना ठुलासित लडाइँ नगर्नु भन्ने हुकुम दिएका थिए जब रथहरूका सेनापतिहरूले यो सोपातलाई देखे तब उनीहरूले तिनलाई नै इजरायलका राजा भन्ठानेर तिनलाई आक्रमण गर्न फर्के तर योसपातले चर्को कर स्वरले कराए अनि परमप्रभु तिनको सहायताको निम्ति आउनुभयो परमेश्वरले ती रथका सेनापतिहरूलाई तिनीतर्फबाट अर्कोतिर लानुभयो किनकि सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहे रहेछन् भनी जानेपछि उनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए त्यसैले आराम सँग युद्ध आरामीहरूसँग युद्ध गर्दा चाहिँ यो सफादलाई चाहिँ परमेश्वरले उद्धार गर्नुहुन्छ अन्त साथसाथै दोस्रो इतिहास बिस अध्यायको बाइसदेखि चौबिस पदमा जुन तिन राज्यहरू होइन जुन आमोनीहरू मोहावीहरू र जुन यो मेन्नाइट्सहरू जुन चाहिँ गठबन्धन गरेर चाहिँ यहुदालाई आक्रमण गर्दा पनि परमेश्वरले चाहिँ उसलाई चाहिँ विजय दिनुहुन्छ होइन तिनीहरूको प्रशंसाको चर्को आवाज सुनि सुनिने बित्तिकै परमप्रभुले यौदासँग युद्ध गर्न आएको अमोनि मुहावी र सही पर्वतका मानिसहरूलाई अलमल्याइदिनु दिनुभयो र उनीहरू परास्त भए अमोनी र मुहभाइहरू सही पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे जब उनीहरूले सहीका मानिसहरूलाई नाश गरिसकेपछि तब उनीहरूले आफ्ना आपसमा नै एकअर्कालाई अन्ध धुन्द आक्रमण गर्न लागे जब हिहदाको मानिसहरू ऊ जाडारस्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएको पढिरहेका देखे र ए देखे अनि उनीहरूमध्ये दे एउटै पनि उम्किएको थिएन होइन परमेश्वरले चाहिँ जो यो गठबन्धलाई चाहिँ होइन आपस आपसमा लड्न लगाएर चाहिँ सखा पारेको कुरा हामी पाउँदछौँ होइन त्यसैले जुन यो सब योहसपातको यो, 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 यो असल पक्षहरू होइन तर फेरि हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने कि योसपात चाहिँ परमेश्वरप्रतिको होइन समर्पणमा चाहिँ स्थिर थिएन भन्ने कुरा पनि हामी पाउँदछौँ होइन अन्त अघि हामीले सुरुमा परेको खण्डमा एक पदमा दोस्रो इतिहास अठारको एक पदमा उसले चाहिँ होइन के गर्छ होइन अहाबसित वैवाविक सम्बन्ध जोड्दछ होइन अहाब भन्ने चाहिँ जुन आ, उत्तर राज्य इजरायलको एउटा दुष्ट राजा थिए ऊ र उसको श्रीमती जेजेबेल चाहिँ सायद इजरायलको इतिहासमा सबैभन्दा दुष्ट शासकहरू थिए होला होइन अन्त उनीहरूको छोरीलाई चाहिँ होइन जुन योसफादले चाहिँ बिहा गरेको हामी पाउँदछौँ होइन अन्त हुन त वंशावलो हिसाबले अहाब पनि जुन चाहिँ यौदिनै थिए तर आत्मिक हिसाबले चाहिँ उनीहरू चाहिँ परमेश्वरबाट तर्केर चाहिँ झुटो देवी देउतालाई पूजा गर्न थालेका थिए त्यसैले उनीहरूलाई चाहिँ वंशालो हिसाबले यौदी भए तापनि आत्मिक हिसाबले चाहिँ उनीहरू चाहिँ अन्य जातिहरू जस्तै थिए होइन अन्त परमेश्वरले आफ्नो वचनमा चाहिँ होइन विश्वासीहरू चाहिँ अन्य जाति अथवा अविश्वासीहरूसँग चाहिँ बिहे नगर्नु भनेर चाहिँ आज्ञा गर्नुभएको छ होइन मोसाको पालामा व्यवस्थाको चौतिसको सोह्रमा होइन चेतावनी दिएको छ अब उनीहरूका छोरी छोरीहरूमध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देउताहरू पछि आत्मिक व्यविचार चाहिँ गर्लान् तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउने छन् होइन अन्त साथसाथै व्यवस्था साँधोदयको तिन पदमा पनि लेखिएको छ उनीहरूसँग विवाहबारी नगर्नु उनीहरू भन्नाले चाहिँ अन्य जाति अथवा अविश्वासीहरू तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूको निम्ति नलिनु होइन अन्त साथसाथै नयाँ करारमा पनि होइन मण्डली होइन मण्डली अहिले नयाँ करारको विश्वासीहरूलाई पनि पाले भन्दछ होइन दोस्रो कुरन्ती छको चौधमा अविश्वासीहरूसँग एउटै जुवामा ननायो किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता होइन स्पष्ट छ प्रिय हो होइन हामी विश्वासी भएर चाहिँ अविश्वासीहरूसँग बिहा गर्नु हुँदैन हाम्रो छोराछोरीहरूलाई अविश्वासीसँग बिहा गर्न हामीले दिँदैनौँ होइन अन्त जसरी जेहोसफादले अहाव राजा र जुन चाहिँ जेजेबल रानीको छोरीलाई बिहा गरे होइन अन्त डर चाहिँ के हो अन्त चेतावनीमा हामीले पढ्यौँ कि अविश्वासी व्यक्तिलाई बिहा गऱ्यो भने उसको होइन जुन चाहिँ झुटो देवी देवता देउता होइनले होइन हामीलाई पनि प्रभाव गर्न सक्छ असर गर्न सक्छ त्यसैले होइन हामी चाहिँ अविश्वासीहरूसँग अथवा अन्य जातिहरूसँग हामी विवाह गर्दैनौँ है अन्त विवाहको साथसाथै ऊ चाहिँ होइन जुन चाहिँ एह्याबसँग चाहिँ संलग्न भएर जुन चाहिँ अरामीहरूसँग युद्ध गर्न पनि गएको हामी पाउँदछौँ होइन जुन जुन चाहिँ हामी होइन अठार अध्यायमा हेऱ्यौँ भने त्यहाँ चाहिँ त्यो घटनाको बारेमा चाहिँ वर्णन गरिएको हामी पाउँदछौँ होइन अन्त जुन चाहिँ योहोसोफादले त्यो मात्र होइन उसले चाहिँ पछि गएर उसको जीवनको अन्तिम समयमा के पनि गऱ्यो भने अहाबको मृत्युपछि उसको छोरा अझ राजा हुन्छ अन्त उसको छोरासँग पनि मित्रता बाध्य छ होइन अनि होइन योपालि चाहिँ उसले चाहिँ एउटा व्यापारी हिसाबले चाहिँ होइन मित्रता बाँधेर चाहिँ सँगै व्यापार गर्नको निम्ति चाहिँ जहाजहरू होइन निर्माण गर्दछन् दोस्रो इतिहास विश्वदयको पैँतिस र छत्तिस पदमा लेखिएको छ पछि यौद्धाका राजा योहोसपातले इजरायलका राजा अहज्यासँग मित्रता बाँधे जो दुष्टताको दोषी थिए व्यापार गर्नलाई जहाजहरू बनाउनको निम्ति तिनले अझ्यासित सम्बन्ध राखे यी जहाजहरू एसियो गेबेरमा बनाइस स होइन सके होइन भन्ने कुरा चाहिँ हामी त्यहाँ लेखिएको पाउँछौँ त्यसैले अविश्वासीसँग एउटै जुवामा ननारिनु भनेको चाहिँ वैवा वैवाविक सम्बन्धीसँग मात्र सीमित हुँदैन तर होइन यसले के पनि जनाउँदछ यसले होइन जुन चाहिँ कुनै पनि व्यापारिक अथवा सामाजिक जुन चाहिँ सम्बन्धमा पनि होइन हामी चाहिँ संलग्न हुनु हुँदैन है है त्यसैले हजुरले एउटा व्यापार सुरु गर्न चाहनुहुन्छ अन्त पार्टनर चाहियो भने चाहिँ हजुरले विश्वासी पार्टनर नै खोज्नु पर्दछ होइन अविश्वासी पार्टनर खोजेर व्यापार गर्नुहुन्छ भने त्यो अविश्वासीको होइन प्रभावले चाहिँ त्यो व्यापारमा चाहिँ असर गर्दछ होइन अन्त हजुरको जीवनमा पनि त्यसले असर गर्दछ है एउटा साँचो घटना मेरो एकजना हङकङमा साथी हुनु हुनुहुन्छ होइन अन्त उहाँ पहिला भर्खरै वकिलको जुन चाहिँ परीक्षा पास भएपछि उहाँ वकिल वा हुनुभयो अन्त उहाँलाई चाहिँ विभिन्न जुन चाहिँ लो फर्महरूले चाहिँ अफर ल्यायो होइन अन्त उसले चाहिँ त्यसैले त्यो अफर आएको खण्डमा चाहिँ उसले चाहिँ जुन एउटा लो फर्मसँग चाहिँ पार्टनरसिपमा चाहिँ काम गर्न थाले होइन तर दु लाग्दो कुरा ऊ विश्वासी थिए तर ती लोका अरू पार्टनरहरू चाहिँ अविश्वासी थिए पछि गएर के भयो अन्त भने कि उसका अविश्वासी साथीहरूले चाहिँ अथवा पार्टनरहरूले चाहिँ जुन यस्तो जुन चाहिँ विभिन्न करारहरू गर्दाखेरि चाहिँ कोही कोही करारहरू चाहिँ उसलाई थाहा नदिकन अनैतिक हिसाबले गरेको रहेछ तर ऊ पनि पार्टनर भएको कारणले त्यो काण्डमा ऊ पनि फस्न गयो होइन अन्त मैले पहिला उसलाई भेट्दाखेरि चेतावनी दिएको थिएँ होइन बाइबलले चाहिँ यस्तो सिकाउँछ तिमी चाहिँ सचेत हुनु पर्दछ होइन भनेर अन्त पछि गएर चाहिँ उसले यो कुरालाई चाहिँ स्वीकारेर त्यस लो फर्मबाट चाहिँ ऊ छुटेर चाहिँ आफ्नै फर्म होइन ऊ एक्लै चाहिँ होइन सुरु गरेँ अन्त परमेश्वरले चाहिँ उसलाई आशिष दिनुभयो होइन त्यसरी प्रिय हो धन्दै त्यो मेरो साथी चाहिँ जुन अविश्वासीहरूसँग पार्टनर भएर लो फोममा काम गरेको कारणले धन्दै त्यो होइन जुन चाहिँ काण्डमा चाहिँ ऊ पनि फस्न गएको थियो होइन परमेश्वरले चाहिँ उसलाई बचाउनु भयो है अन्त जुन योसोपात पनि होइन जुन उसको अस्थिरता होइन आत्मिक अस्थिरताको कारणले होइन परमेश्वरले चाहिँ चे उसलाई चेतावनी दिएको हामी पाउँदछौँ होइन जब उसले चाहिँ अहाव राजासँग वैवाहिक सम्बन्धमा होइन मित्रता लगाउँछन् र उसँग युद्धमा जान्छन् त्यो युद्धबाट फर्केर आउँदाखेरि चाहिँ जुन परमेश्वरको अगमवक्ता यहुले चाहिँ चे उसलाई चेतावनी धु दिन्छ होइन दोस्रो इतिहास उन्नाइसको दुईमा हेर्नुभयो भने त्यहाँ भन् भनेको पाउँछौँ हनानीका छोरा दर्शी यहु तिनलाई भेट्न आए यहुले योशोपातलाई भने के दुष्टलाई सहायता र परमप्रभुको सत्हरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ यसै कारण परमप्रभुको क्रोध तपाईँहरूमाथि आइपर्नेछ तपाईँले दुःख पाउनुहुनेछ चा। भनेर चाहिँ चेतावनी दिएको हामी पाउँदछौँ होइन तर परमेश्वरको अनुग्रह उसको अस्ति अस् अस्थिरतामा पनि भएको कुरा चाहिँ हामी पाउँदछौँ होइन दोस्रो इतिहास उन्ठाइसको तिनमा जुन चाहिँ अगमवक्ताले भन्दछ तापनि तपाईँको केही असल कुरा छ किनभने तपाईँले असेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईँले मन लगाउनु भएको छ है त्यसैले उसको पहिलाको जुन चाहिँ समर्पणको कारणले चाहिँ होइन परमेश्वरले चाहिँ उसप्रति चाहिँ होइन एउटा अनुग्रह देखाएको कुरा चाहिँ हामी पाउँदछौँ होइन अन्त ऊ अहाव राजासँग चाहिँ मित्रता लगाएर चाहिँ अरामीहरूसँग युद्ध गर्न गए तापनि उसलाई चाहिँ त्यो युद्धमा मृत्यु हुनुबाट चाहिँ उद्धार गरेको हामी पाउँछौँ होइन ए अहाव चाहिँ होइन त्यो युद्धमा होइन जुन चाहिँ ऊ मारिन्छन् भने होइन यो सु चाहिँ बचाएको कुरा चाहिँ हामी दोस्रो इतिहास अठार अध्याएको एकतिसदेखि चौतिस पदमा हामी पाउनेछौँ अन्त जब यो चेतावनी पाएपछि चाहिँ यस्वपातले चाहिँ होइन आफ्नो एउटा राज्यमा फेरि सुधारहरू गर्दछ होइन दोस्रो इतिहास उन्नाइसको आठमा यो सुपातले युरुसलममा पनि कति लेबी पुजारीहरू इजरायलका परिवार परिवारमा मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूको बिचमा न्याय गर्न नियुक्त गरे होइन पहिला उसले चाहिँ अधिकृतहरू र जुन चाहिँ लेबीहरूलाई शिक्षा दिन पठाएको थियो भने पाली चाहिँ उसले चाहिँ जुन चाहिँ आफ्नो देशमा न्याय होइन कायम गर्न चाहिँ पठाएको हामी पाउँदछौँ होइन अन्त दोस्रोचोटि पनि जुन यो सुपातलाई चाहिँ एउटा अगमताद्वारा चाहिँ चेतावनी हामी पाएको पाउँछौँ यसचोटि चाहिँ जुन एलिएजर होइन मारिसका दोदाबाबुकका छोरा एलिया एलिजर जस्ता यो सुपातको विरुद्धमा यो अगमवानी कहे तपाईँले अहजियासँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले तपाईँको काम निष्फल तुल्याउनु हुनेछ अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाएन होइन दोस्रो इतिहास बिसको सैँतिसमा जब यो सपातले चाहिँ हजारसँग चाहिँ व्यापारिक रूपमा मित्रता बाँधे होइन अन्त यो कुरा चाहिँ परमेश्वरले मन पराउनु भएन अन्त उसका दा जहाजहरू सबै नष्ट पारेर उसले चाहिँ व्यापार गर्न पाएन है त्यसैले जब हामी परमेश्वरको वचनको आज्ञा विरुद्ध गर्छौँ यसले चाहिँ हामीलाई चाहिँ नाशतर्फ लाँदछन् होइन हितोपे दसको उन्तिसमा पनि हामीलाई चेतावनी दिएको छ परमप्रभुको माग धर्मीहरूको निम्ति एक शरण हो तर दुष्ट काम गर्नेहरूको निम्ति विद्वंस हो भनेर चाहिँ त्यहाँ हामीलाई चेतावनी दिएको हामी पाउँछौँ त्यसैले यो सफा चाहिँ परमेश्वरसँग चाहिँ होइन परमेश्वर प्रति उसको समर्पण चाहिँ स्थिर थिए थे, थिएन भन्ने कुरा हामी पाउँछौँ अन्त उसलाई चाहिँ हामीले एउटा यो यो भन्ने खेलाउनसँग तुलना गर्न सक, सक् सक्छौँ होइन हजुरहरूलाई यो यो भनेको थाहा छ कि थाहा छैन है था था हामी सानो बच्चा आउँदाखेरि चाहिँ हामी यो यो खेल्थ्यौँ होइन नेपालीमा यो योलाई के भन्छ मलाई थाहा छैन तर यो यो चाहिँ एउटा डल्लो आकारको खेलाउना हुन्छ जसको बिचमा चाहिँ रसी बाँधेको हुन्छ त्यो रसीको त्यो टुप्पा चाहिँ हामीले औँलामा होइन बाँध्छौँ अन्त त्यो जुन चाहिँ डल्लो कुरालाई चाहिँ हामी घुमाउँदै मुनि फाल्छौँ र माथि गर्छौँ त त्यो तल माथि तल माथि हुन्छ होइन त्यसैले यो सोफादको विश्वास पनि त्यस्तै ते थियो कहिले चाहिँ उसको विश्वास माथि थियो कहिले तल थियो फेरि माथि थियो फेरि तल थियो होइन माथि र तल माथि र तल भएको कुरा हामी पाउँदछौँ होइन अन्त हाम्रो विश्वास पनि कहिले त्यस्तो हुन्छ कि हुँदैन कहिले चाहिँ हामी एकदम होइन दृढ होइन विश्वास गर्छौँ भने कहिले हाम्रो विश्वास चाहिँ एकदम कमजोर भएर आउँछौँ होइन एक दिन चाहिँ हामी एकदम विश्वासयोग्य हुन्छौँ होइन फेरि अर्को दिन चाहिँ हामी होइन विश्वासयोग्य हुँदैनौँ होइन एकचोटि हाम्रो राजकुमारजीले चाहिँ मलाई उहाँको गवाई बाँड्दाखेरि भन्नुभएको थियो उहाँ चाहिँ मकाउमा हुँदाखेरि एकजना उहाँको कोठा सेयर गर्ने व्यक्ति जो चाहिँ विश्वासी थियो त्यो विश्वासीले चाहिँ हाम्रो राजजी चाहिँ अविश्वासी हुने समयमा चाहिँ गवाई होइन बाड्नुभयो रहेछ अन्त परमेश्वरको सुसमाचार सुनाउनु भएको रहेछ अन्त त्यो व्यक्तिको जीवन जुन चाहिँ शैली देखेर चाहिँ राजकुमारजी धेरै प्रभावित भएर पछि ऊ विश्वास गर्नमा चाहिँ होइन उहाँको हात पनि थियो भन्ने कुरा चाहिँ राजकुमारजीले भन्नुभएको थियो तर दुःख लाग्दो कुरा चाहिँ जब राजकुमारजी विश्वासी भए विश्वासी भएपछि होइन केही वर्षपछि त्यो व्यक्तिलाई भेट्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ आफ्नो होइन विश्वासबाट तड्केर चाहिँ ऊ चाहिँ बेविचारमा जिराएको भेटायो होइन त्यो व्यक्ति पनि कस्तो त होइन एक समयमा चाहिँ एकदम विश्वासमा दरिलो थियो भने पछि गएर चाहिँ ऊ विश्वासमा विश्वासबाट हटेको पनि होइन पाइयो होइन ऊ पनि यो सोफा जस्तो एउटा यो यो जस्तो होइन कहिले तल कहिले माथि कहिले तल कहिले माथि होइन बाइबलमा पनि हामी कतिजना व्यक्तिहरू त्यस्तै देख्छौँ होइन एउटा असल उदाहरण चाहिँ पत्रुस होइन हामी पाउँछौँ होइन येसु क्रिसको एउटा मुख्य चेला है अन्त एक एक क्षणमा चाहिँ उसले येसु क्रिसलाई चाहिँ होइन होइन मत्ती सोह्रको सोह्रमा चाहिँ होइन तपाईँ कृष्ण हुनुहुन्छ जीवित परमेश्वरको पुत्र भनेर भन्दछ अन्त त्यही अध्यायमा केही पद पछाडि मत्ती सोह्रको बाइसमा चाहिँ पत्रुसले चाहिँ के गर्दछ होइन पत्रुषले चाहिँ उहाँलाई चा? एकातिर लगेर हप्काउन लागे परमेश्वरले यसो नगरून् प्रभु तपाईँमाथि यस्तो कहिल्यै हुने छैन अथवा सन्दर्भ चाहिँ यो हो यसो कृषकमा म कृष्ण जाँदैछु म मर्ने छु भनेर भन्दाखेरि चाहिँ जुन पत्रुसले चाहिँ यसुक्रिसलाई गाली गरेर रोक्न प्रयास गर्दछ होइन त्यसैले ऊ एक समयमा चाहिँ एकदम आत्मिकी अर्को समयमा चाहिँ फेरि अनात्मिकी भएको कुरा चाहिँ हामी पाउँदछौँ चा। साथसाथै येसु क्रिसको गिरफ्तारको अगाडि पनि होइन जुन येसुक्रिसले जुन अब म होइन जुन मर्न जाँदैछु भन्दाखेरि है के भन्दछ मत्ती ती छब्बिसको तेत्तिस र लुगा बाइसको तेत्तिसमा होइन पत्रुषले पत्रुषले उहाँलाई जवाफ दिए तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट हट्ने छैन है अन्त लुगा बाइसको तेत्तिसमा चाहिँ अनि पत्रुषले उहाँलाई भने हे प्रभु म तपाईँलाई होइन झ्यालखानामा र मृत्युसम्म जान तयार छु होइन कति होइन ठुलो विश्वास होइन अरू पछि हटे पनि म चाहिँ कहिल्यै पछि हट्ने छैन होइन र साथसाथै म खानसम्म र मृत्युसम्म पनि म जान तयार छु होइन क्रिससँग भनेर होइन निकै विश्वास प्रकट गर्दछ तर जब परीक्षा आउँछ होइन अन्त येसु क्रिसको गिरफ्तार भएपछि म ती छब्बिस अधयको उन्स सत्रीदेखि पचहत्तर पचहत्तरमा चाहिँ होइन पत्रुसले के गर्छ चा, पत्रुसले चाहिँ एक येसु क्रिसको इन्कार गर्दछ होइन एकचोटि होइन दुईचोटि होइन तर तिन तिन चोटि चाहिँ होइन उसले चाहिँ अह म येसुलाई चिन्दिनँ भनेर चाहिँ होइन यसु क्रिसको इन्कार गरेको हामी पाउँछौँ होइन कस्तो मान्छे त होइन ठ्याक्क त्यो गिरफ्तार हुनुभन्दा अगाडि चाहिँ यसु क्रिस होइन सँग म झ्यालखानासम्म पनि जान्छु मृत्युसम्म जान्छु भन्ने मान्छे जब यसु क्रिसको पक्राउ भइसकेपछि चाहिँ ऊ डरले चाहिँ होइन येसु क्रिसलाई म चिन्दै चिन्दिनँ भनेर तिन तिन चोटि चाहिँ इन्कार गरेको हामी पाउँदछौँ होइन त्यसैले पत्रुसको विश्वास पनि कहिले तल कहिले माथि कहिले तल कहिले माथि अन्त हामी पनि पत्रुस जस्तै हुन्छौँ होइन कहिले हामी चाहिँ विश्वासमा एकदम तातो होइन हुन्छौँ भने हामी कहिले कहिले विश्वासमा चिसो हुन्छौँ हजुरलाई थाहा छ तातो तातो र चिसो मिसायो भने के हुन्छ तातो पानी र चिसो पानी मिसायो भने के हुन्छ प्रिय हो होइन मन तातो हुन्छ होइन अन्त के मन तातो कुरा परमेश्वरले मन मन पर्नु हुन्छ त होइन अन्त मन तातो विश्वासी बारेमा होइन कहिले तातो कहिले चिसो होइन जुन मन तातो होइन चा चिसो र तातो मिसाएपछि मन तातो हुन्छ भने कहिले चिसो कहिले तातो विश्वासीलाई के विश्वासी भन्ने त मन तातो विश्वासी भन्ने भयो नि त होइन अन्त मन तातो विश्वासीलाई चाहिँ के भन्नुहुन्छ यसु क्रिस्ट होइन प्रकाश तिन अध्यायको पन्ध्र र सोह्र पदमा मलाई तिम्रो कामहरू थाहा छ तिमी चिसो पनि छैनौ तातो पनि छैनौ चिसो कि तातो भए त हुने थियो किनकि तिमी मन तातो छौ र चिसो नतातो यसकारण म तिमीहरूलाई मेरो मुखबाट उक्ले उक्लिदिनेछु अथवा बान्त गर्नेछु होइन अझ राम्रो अनुवाद चाहिँ होइन मन तातो विश्वासीलाई चाहिँ येसुकृसले बान्त गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ होइन त्यसैले हामीलाई चाहिँ परमेश्वरले चाहिँ स्थिर हुनको निम्ति विश्वासयोग्य हुनको निम्ति होइन समर्पित हुनको निम्ति होइन बोलाउनु भएको छ है अन्त हामी विभिन्न पदहरू हेरौँ न होइन जहाँ चाहिँ हामीलाई चाहिँ होइन जुन परमेश्वरले चाहिँ स्थिर हुन बोलाउनु भएको छ होइन पहिलो करन्ती चारको दुईमा चाहिँ लेखिएको छ चा, त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ होइन विश्वासयोग्य जुन जिम्मेवारी हामीले पाएका छौँ जुन जुन बोलट हामीले पाएका छौँ जुन विश्वास हामीले पाएका छौँ चा, हामी चाहिँ यो विश्वासलाई चाहिँ होइन विश्वासप्रति चाहिँ हामी विश्वासयोग्य होइन यो बोलअपट्टि चाहिँ हामी विश्वासयोग्य यो जिम्मेवारीप्रति चाहिँ हामी विश्वासयोग्य हुनु पर्दछ साथसाथै पहिलोको अन्ती पन्ध्रको अन्ठाउन्न पावलले भन्दछ यस कारण मेरो प्रिय भाइ हो स्थिर र अटल रहौ प्रभुको काममा सधैँ बढ्दै जाऊ किनकि तिमीहरू जा जान्दछौ कि, कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन होइन स्थिर र अटल होइन स्थिर र अटल भनेको चाहिँ नसर्नु होइन होइन कहिले तल कहिले माथि होइन तर अटल होइन एउटै ठाउँमा रहिराख्नु होइन जग बसालेर चाहिँ स्थिर रहनु है अनि प्रभुको काममा सधैँ बढ्दै जानु होइन एक कदम अगाडि दुई कदम पछाडि होइन तर हाम्रो कदम चाहिँ होइन अगाडि अगाडि चाहिँ गइराख्न आवश्यक छ अन्त दोस्रो पित्त पत्रुस दिनको चौधमा पत्रुषले भन्दछ यस कारण प्रियो तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू शान्तिमा बस्नेहरू हुन प्रयत्न गर होइन त्यसैले परमेश्वरमा अगाडि बढ्नको निम्ति होइन चाहिँ हामी चाहिँ प्रयत्न गर्नुपर्दछ होइन हामीबाट कोसिस र मेहनत हुनु पर्दछ हामी उद्धार पाउनको लागि कोसिस र मेहनत गर्दैनौँ त्यो हामीले अनुग्रहबाट पाइ पाइसिद्धेका छौँ तर हाम्रो विश्वासी जीवन होइन मा चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ हामीले अवश्य मेहनत कोसिस हामीले गर्नुपर्दछ है अन्त हामी चाहिँ निरन्तर रूपले होइन एकछिन होइन होइन एकछिन दौडिने फेरि आराम गर्ने होइन एकछिन दौडिने आराम होइन बरु ढिलो भए तापनि हामीले निरन्तर रूपले चाहिँ हामी अगाडि राख्नु पर्दछ होइन हामी सानो बालबच्चा हुँदाखेरि स्कुलमा हामीले यसोपको कथाहरू पढेका थियौँ अन्त एसोपको एउटा कथा कथामध्ये चाहिँ होइन खरायो र जुन चाहिँ खरायो र के कछुवाको कथा पक्कै पनि हजुरले सुन्नुभएको छ होइन अन्त खराए त कछुवाभन्दा अवश्य जुन चाहिँ चाँडो दौडिँदैछ होइन कछुवा एकदम ढिलो दौडिन्छ अन्त खरायो र कछुवाको जुन चाहिँ दौडको रेस हुँदाखेरि चाहिँ के हुँदछ खरायो चाहिँ होइन एकदम घमण्डी भएर ए म यसलाई जितिसक्छु नि भनेर केही जुन चाहिँ केही दुरी चाहिँ उस दौडी दौडिसिद्धि चाहिँ रुखोमुनि चाहिँ गएर चाहिँ आराम गरेर निदाउँछ आउँछ होइन तर कछुवा चाहिँ बिस्तारै बिस्तारै भए पनि होइन आराम नगरीकन होइन बडो मेहनत सँग चाहिँ होइन अगाडि बढ्दै बढ्दै चाहिँ त्यो सुतिरहेको खरायालाई चाहिँ उसले जित्दछ अन्त प्रियो हामी पनि त्यस्तै हुनुपर्दछ होइन खराया जस्तै होइन फुर्किएर एकछिन धेरै बल र होइन बल बल छ भनेर होइन अगाडि दौडिने होइन पछि गएर चाहिँ होइन सुत्ने होइन तर हामी चाहिँ बरु कछुवा जस्तो चाहिँ बिस्तारै बिस्तारै एक कदम दुई कदम तिन कदम गर्दै चाहिँ क्रमशः रूपले चाहिँ हामी प्रभुमा अगाडि बढ्न सक्छौँ अन्त जब हामी चाहिँ होइन हाम्रो आत्मिक जीवनमा प्रभुप्रति हामी स्थिर हुन्छौँ होइन हाम्रो विश्वासमा स्थिर हुन्छौँ परमेश्वरले चाहिँ हामीलाई आशिष गर्नुहुन्छ होइन जसरी जोसोफाद पनि जब ऊ स्थिर भएको अवस्थामा परमेश्वरले आशिष गर्नुभयो होइन अन्त हितोपदेश अठाइसको बिसले भन्दछ विश्वसनीय मानिसको बेसरी आशिष पाउने छन् है विश्वसनीय मानिसले बेसरी अथवा धेरै आशिष पाउनेछन् भनेर त्यहाँ भनिएको छ अन्त येशु क्रिस्टले पनि विश्वास विश्वासयोग्य व्यक्तिलाई के भन्नुहुन्छ म ती पच्चिसको एक्काइसमा मालिकले त्यसलाई भने स्याबास असल र विश्वासी नोकर होइन तिमी थोरै कुरामा विश्वासी भयौ अब म तिमीलाई धेरै कुराको जिम्मा दिनेछु होइन तिमी आफ्नो मालिकको खुसीमा सहभागी हौ हो, होइन अझ प्रकाशको पुस्तक दुईको दशमा चाहिँ यसुकृष्ठले के भन्नुहुन्छ होइन जो अन् अं, अन्तसम्म विश्वासयोग्य हुन्छ चा, उसलाई चाहिँ परमेश्वरले चाहिँ जीवनको मुकुट दिनुहुनेछ होइन तिमी तिमीले भोग्ने लागेको कष्टहरूसँग नरहौ हेर दिएवादले मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरू लाई दसैँ दिन कष्ट हुनेछ तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु होइन अन्त साँच्चै नै है कति विश्वासीहरू जुन चाहिँ यस्तो डरलाग्दो परीक्षामा पढ्दछ होइन मृत्युको नजिक नै आउँदछ कोही मृत्युमा पनि पर्दछ होइन अन्त त्यस अवस्थासम्म पनि विश्वास योग्य होइन अन्त विश्वसनीय हुन सकेको खण्डमा परमेश्वरले चाहिँ जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ एउटा साँचो कथा एकजना स्त्री जसको नाम चाहिँ हेऊ भन्ने होइन हेऊ चाहिँ जुन चाहिँ उत्तर कोरियाको एउटा स्त्री हुनुहुन्थ्यो होइन अन्त उत्तर कोरिया चाहिँ को एउटा कम्युनिस्ट शासन भएको होइन एकदम डरलाग्दो अन्त विश्वासीहरूलाई चाहिँ एकदम सतावट गर्ने देश हो अन्त आ, के वर्ष अगाडि तेत्तिसजना जुन चाहिँ उत्तर कोरियाका जनहरू होइन इसाई प्रचारकहरूसँग चाहिँ भेट भयो भनेर होइन त्यो थाहा पाउँदाखेरि त्यो तेत्तिसजनालाई चाहिँ मृत्युदण्ड दिएको थियो होइन उनीहरूले चाहिँ जुन चाहिँ इसाई प्रचारकहरूसँग भेट भयो भनेर चाहिँ त्यो कारणले चाहिँ उनीहरूलाई मृत्युदण्ड दिएको थियो होइन अन्त यो हेयु भने भन्ने व्यक्तिको श्रीमान पनि एउटा विश्वासी थियो अन्त उसले एउटा जुन चाहिँ भूमिगत मण्डलीमा चाहिँ होइन सेवकाइ गर्थे अन्त उसले सेवकाइ गर्ने क्रममा चाहिँ उसलाई पक्राइ पऱ्यो अन्त पक्राइ परेर उसलाई जेल लग्यो अन्त जेलमा हुँदाखेरि चाहिँ उसलाई धेरै होइन जुन चाहिँ सतावट गरियो होइन उसलाई कुट्यो होइन अन्त उसलाई धेरै होइन टोर्चर चाहिँ दिएको होइन यातना चाहिँ दिएको कुरा होइन हामी थाहा पाउँछौँ अन्त त्यस्तै त्यस्तै गर्ने क्रममा चाहिँ उसको होइन त्यो यातनाले गर्दाखेरि चाहिँ उसको मृत्यु पनि भयो तर उसको मृत्यु हुनुभन्दा अघि चाहिँ उसलाई चाहिँ उसको छोराछोरीहरूसँग भेट्ने अवसर दिएको थियो अन्त छोराछोरीलाई चाहिँ उसले चाहिँ त्यो जेलबाट चाहिँ जुन चाहिँ सुसमाचार चाहिँ सुसमाचार चाहिँ सुनाएको अन्त त्यहाँको सिपाहीहरूले थाहा पाउँछ भनेर चाहिँ उसले चाहिँ सुसमाचार कसरी सुनायो त सुसमाचार उसले चाहिँ आफ्नो हातमा चाहिँ होइन जुन चाहिँ औँलाले केरेर चाहिँ होइन बच्चाहरूलाई चाहिँ सुसमाचार सुनायो अन्त सुसमाचार सुनाएपछि चाहिँ उसको बच्चाहरूले पनि होइन विश्वास गर्दछ तर उसको चाहिँ मृत्यु हुँदछ अन्त हेवु उसको श्रीमती पनि उसको छोरा छोरीहरू विश्वासी भएपछि अन्त उसको श्रीमानको मृत्युपछि विश्वासी हुँदछ होइन अन्त उसले विश्वासी जुन चाहिँ भएपछि ऊ जुन चाहिँ चिन भाग्न प्रयास गर्दा चाहिँ ऊ पक्रिन्छ अन्त पक्र पक्रिएर चाहिँ उसलाई चाहिँ उसलाई पनि जेलमा हाल्दछ होइन अन्त जेलमा हालेर उसलाई धेरै दुःख पाउँदथ्यो अन्त उनीहरू त जेलमा होइन दिनभरि काम गर्न लगाउँथ्यो अन्त एकदम कम्ती सुत्न दिन्थ्यो अन्त खानेकुरा पनि कुहिएको कुराहरूमा त उनीहरूलाई खाना दिन्थ्यो एकदम कष्ट जीवन थियो होइन तर त्यही पनि ऊ चाहिँ उसको विश्वासमा स्थिर भए अन्त त्यहाँ भएको अरू कैदीहरूलाई चाहिँ उसले चाहिँ सुसमाचार सुनाउन थाले अन्त एउटा दुईवटा गरेर उसले प्रभुमा ल्याए अन्त पछिले उसले चाहिँ त्यही जेलभित्र चाहिँ जेल एउटा भूमिगत मण्डली चाहिँ सुरु गरे है कस्तो अचम्मको होइन ऊ विश्वासमा स्थिर रहेको कारणले उसले चाहिँ धेरैले विश्वासमा ल्यायो अन्त मण्डली स्थापना गर्यो अन्त पछि गएर चाहिँ ऊ चाहिँ त्यो जेलबाट भाग्ने सफल भयो अन्त भागेर चाहिँ ऊ दक्षिण कोरियामा आएर चाहिँ आफ्नो गवाही दिए होइन अन्त हजुरले उसको बारेमा अझ पढ्न सक्नुहुन्छ हेऊ भन्ने व्यक्ति होइन उसको गवाई चाहिँ एकदम होइन शक्तिशाली छ चा। त्यसैले प्रिय आजको वचनबाट हामीले के सिक्छौँ कि हामी चाहिँ स्थिर हुनु पर्दछ र विश्वासयोग्य हुनुहुन्छ हुनु पर्दछ समर्पित हुनु पर्दछ होइन होला हामी हेयु जस्तो ठुलो परीक्षामा नपर्ला होइन त्यस्तो डरलाग्दो जुन चाहिँ जुन चाहिँ अनुभव हामीले गर्नु नपर्ला तर हामी सानो सानो कुरामा पनि विश्वास योग्य योग्य हुन सक्छौँ सक्छौँ कि सक्दैनौँ होइन यसुकृष्ठले भन्नुहुन्छ लुका सोह्रको दसमा जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बैमान हुन्छ त्यो धेरैमा पनि बैमान हुन्छ होइन हामी सानो सानो कुरामा चाहिँ इमान्दार अथवा योग्य हुन सिकौँ होइन अन्त हामी सानोमा विश्वास योग्य हुन सिक्छौँ भने होइन हामी ठुलो ठुलो कुरामा पनि होइन योग्य हुन सक्छौँ होइन यसुकृषि लुगा उन्नाइसको सत्रमा भन्नुहुन्छ तिनले त्यसलाई भने स्याबास असल नोकर तिमी अति थोरैमा विश्वासीय भयो होइन तिमी दस सहरमाथि अधिकार पाउने छौ होइन हामी सानो कुरामा चाहिँ विश्वास सानो कुरामा विश्वासयोग्य हुन्छौँ भने परमेश्वरले हामीलाई चाहिँ ठुलो ठुलो कुरामा पनि जिम्मेवारी दिनुहुन्छ त्यसैले हामी प्रिय हो होइन सायद हामी हे हेयु जस्तो चाहिँ होइन जुन चाहिँ कैदमा पनि सुसमाचार प्रचार गरेर मण्डली स्थापना गर्ने व्यक्ति नहोला होइन तर हामी होइन सानो कुरामा चाहिँ विश्वासयोग्य हुन सक्छौँ होइन हामी हाम्रो प्रार्थना होइन व्यक्तिगत प्रार्थनामा चाहिँ विश्वास योग्य हुन सक्छ हामी परमेश्वर वचनको अध्ययनमा होइन र सुनाइमा हुन सक्छ हामी सङ्गति सेवामा विश्वास योग्य हुन सक्छ हामी हाम्रो होइन गवाई दिने कुरामा सुसमाचार होइन आफ्नो छिमेकी आफ्नो परिवारको सदस्यलाई दिने कुरामा विश्वास योग्य हुन सक्छौँ सक्छौँ कि सक्दैनौँ त हामी यी सानै सानो कुराहरूमा चाहिँ यी आधारभूत कुराहरूमा विश्वासयोग्य हुन सक्छौँ भने परमेश्वरले हामीलाई अझ ठुला ठुला कुरामा चाहिँ विश्वासयोग्य गराउनु हुन्छ होइन विशेष गरी यो महामारीको समयमा हामी सजिलैसँग होइन यी साना कुराहरूबाट पनि विश्वासयोग्य हुनबाट हट्न सक्छौँ होइन हामीलाई प्रार्थना गर्न अल्छी लाग्ला वचन पढ्न र सुन्न अल्छी लाग्दा सङ्गति र सेवामा बस्न अल्छी लाग्दा अरूलाई सुसमाचार सुनाउनमा हामी त्यति जाँगलो नहोला होइन आखिरीमा कोहीले पनि त देखाएको छैनन् अगुवाहरू पनि छैनन् पास्टरहरू पनि छैनन् अब मैले के गरेछ र के गरेको छैन कसलाई के थाहा भनेर हामीले चाहिँ हल्का होइन सबै कुरा हल्का रूपले लिएर चाहिँ आफ्नो विश्वासमा चाहिँ हामी अस्थिर हुन सक्छौँ होइन हामी होइन जुन चाहिँ सेलाउन सक्छौँ होइन त्यसैले प्रिय हो हामी चाहिँ स्थिर रहनमा विश्वासयोग्य हुनमा समर्पित हुनमा चाहिँ अगाडि बढौँ अम्यान भन्नुहुन्छ अमेन हुन्छ प्रिय हो आजको वचन हामी यहीँ अन्त गर्छौँ अन्त हामी होइन प्रार्थना गरौँ परमेश्वरलाई चाहिँ हाम्रो समयहरू उहाँको हातमा हामी सुम्पिदिउँ आउनुहोस् हामी प्रार्थना गरौँ र प्रार्थना गर्नुभन्दा अगाडि म एउटा निमन्त्रणा दिन चाहन्छु यदि हजुरले सुनिराख्नु भएको छ र अहिलेसम्म यसु ख्रिस्टलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता परमप्रभु भनेर ग्रहण गर्नु भएको छैन भने आज हजुरको निम्ति यो मौका हो होइन हजुरले यसरी प्रार्थना गर्न सक्नुहुन्छ होइन उहाँलाई विश्वास गर्न सक्नुहुन्छ होइन अन्त यदि हजुरले विश्वास गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस् होइन मनमा नै मैले प्रार्थना गरे अनुसार मनमा नै हजुरले गर्न सक्नुहुन्छ परमेश्वर पिता म एउटा पापी रहेछु तर मेरो पापको निम्ति हजुरले आफ्नो पुत्र यसु क्रिसलाई यो संसारमा पठाउनु भएको रहेछ अन्त मेरो सट्टामा त्यो क्रुसमा बलिदान गर्नुभएको रहेछ अन्त मेरो पापहरू क्षमा गर्नुभएको रहेछ म हजुरलाई विश्वास गर्छु प्रभु मेरो पाप स्वीकार गर्छु मेरो जीवनमा आउनुहोस् मेरो हृदयमा आउनुहोस् मलाई उद्धार गर्नुहोस् र साँच्चै नै हजुरले आफ्नो हृदयदेखि यसरी प्रार्थना गर्नुहुन्छ भने गर्नुभएको छ भने यसु क्रिस्टले हजुरको पाप क्षमा गरिदिनुहुन्छ येसु क्रिस्टले हजुरको हृदयमा उहाँ आउनुहुन्छ यसु क्रिस्टले हजुरलाई अनन्त जीवनको वरदान दिनुहुन्छ यसु क्रिस्टले हजुरलाई स्वर्ग जानी हकदार दिनु बनाउनुहुन्छ यस कृषिले हजुरलाई उहाँको सन्तान बन्ने अधिकार दिनुहुन्छ त्यसैले हजुरले विश्वास गर्नुभयो भने चुप चुप्लाएर नबस्नुहोस् कसै न कसै इसाईलाई चाहिँ बाँड्नुहोस् मैले यस कृषिलाई ग्रहण गरेँ हामीसँग पनि सम्पर्कमा रहनुहोस् र हजुरको नयाँ विश्वासमा अगाडि बढ्नको निम्ति हामी हजुरलाई उत्साह दिन चाहन्छु सहायता गर्न चाहन्छु त्यसैले हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ अन्त हजुर प्रार्थनामा परमेश्वरको वचनमा सङ्गति सेवामा बढ्नुहोस् र आफ्नो विश्वासबारे अरूलाई पनि सुनाउनुहोस् हुन्छ हामी प्रार्थना गरौँ प्रिय हो अन्त आजको सेवालाई अन्त गरौँ आउनुहोस् प्रार्थना गरौँ परमेश्वर पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति अन्त आजको वचनको निम्ति प्रभु अन्त साँच्चै नै प्रभु हजुरले हामीलाई स्थिर रहनमा विश्वासयोग्य हुनमा समर्पित हुनमा बोलाउनु भएको छ प्रभु हामी कहिले माथि कहिले त ता, तल हुन चाहँदैनौँ तर हामी स्थिर हुन चाहन्छौँ प्रभु हजुरमा वृद्धि हुन चाहन्छौँ बरु हामी सानो सानो कदम लिएर भने पनि हामी अगाडि बढ्न बढ्न चाहन्छौँ पछाडि हट्न होइन हामीलाई सहायता गर्नुहोस् हामी दुर्बल छौँ प्रभु हामी शरीरमा छौँ हाम्रो पापी स्वभाव छौँ हामी यो पापी संसारमा छौँ र शैतान हाम्रो शत्रु हाम्रो विरोधमा जान्छ तर हजुर विश्वासयोग्य हुनुहुन्छ हामीलाई हजुरले बोलाउनु भएको छ अन्त हामी हजुरमा रह्यौँ भने हजुरले हामीलाई हाम्रो जुन चाहिँ नतिजामा पुगाउनुहुन्छ गन्तव्यमा पुगाउनुहुन्छ प्रभु हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ सानो सानो कुरामा विश्वास योग्य हुन हामीलाई सिकाउनुहोस् कि हामी ठुला ठुला कुरामा पनि विश्वास योग्य हुन सकौँ हजुरको हातमा हामी हरेकलाई राख्छौँ सहायता गर्नुहोस् र साथसाथै प्रभु हामी हाम्रो मण्डलीको निम्ति प्रार्थना गर्छौँ हरेक जनको निम्ति हरेक परिवारको निम्ति विशेष गरी जो जनहरू बिरामी अवस्थामा छन् शारीरिक हिसाबले आत्मिक हिसाबले मानसिक हिसाबले उहाँहरूलाई प्रभु छुनुहोस् र चङ्गाई गर्नुहोस् प्रभु र साथसाथै अभावमा भएका अपुगमा अपुग, अपुग भएका आवश्यकतामा भएकालाई हामी प्रार्थना गर्छौँ हजुरको प्रशस्तबाट हजुरले चाहिँ प्रबन्ध गर्नुहोस् जुन हामीले राहतको जुन चाहिँ कार्यक्रम राखेका छौँ अन्त हामीले जुन खाँचोमा परेको हरेकलाई राहत पुर्याउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ हजुरको हातमा हामी राख्छौँ प्रभु र साथसाथै प्रभु हाम्रो सम्पूर्ण सेवा सङ्गति सेवकाइहरू हजुरको हातमा हामी राख्छौँ हामीलाई यो समयमा सुरक्षाता दिनुहोस् स्वस्थता दिनुहोस् आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ अन्त प्रभु चाँडै भन्दै चाँडै चाँडै चाहिँ यो महामारीलाई हटाएर प्रभु हजुरले हामीलाई फेरि एक अर्कासँग भेट्ने अवसरहरू दिनुहोस् सँगै सेवा सङ्गति गर्ने अवसरहरू दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ त्यो समय नआएसम्म हामी अनलाइनद्वारा भए तापनि प्रभु एकअर्कालाई उत्साह दिन सकौँ अन्त सेवा सेवकाइ प्रदान गर्न सकौँ प्रभु भनेर हामी प्रार्थना गर्छौँ हजुरले हामीलाई सहायता गर्नुहोस् यी सबै कुराहरूमा भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येसु क्रिसको उत्साह अनि पवित्र नाममा आमेन अन्तमा परमेश्वर पिताको प्रेम यशुक्रिसको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीसँग सदा सदाभर रहोस् आम्यान हुन्छ प्रियजनहरू धन्यवाद आजको सेवामा हजुर मसँग सहभागी हुनुभयो अन्त हामी फेरि भेट नभएसम्म हजुरहरूलाई सबैलाई म मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फबाट धेरै शुभकामना सम्झना माया प्रेम र प्रार्थना परमेश्वरले हजुरहरूलाई आशिष गरौँ जय मसी

तपाईँको घुम म कहिले बिर्सन सादिन हजारौँ घी अरूबाट मलाई बोलाऊ स्वर्ग छोरी कृष्ण छोरी मलाई पाबाट बचाउग छोरी कृष्ण छोरी मलाई पाट बचाउ মালাই ধোই দিবো ইশু তাপাই কো তালে মালাই পবিত্র গর্বো ইশু তাপাই কো রগতলে মালাই ধোই धार्मिकताले मलाई पवित्र गर्नुभयो हजारौँ फी अरूबाट मलाई बोलाउनु हो स्वर्ग छोरी खुसमा छोरी मलाई पापबाट बचाऊ स्वर्ग आछी क्रुसमा चढि मलाई पापबाट बचाऊ